नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि सुरु हुने, देशभरबाट झण्डै 6000 प्रतिनिधि सहभागी हुने लक्ष्य। प्रतिनिधि सभामा नेकपा एमालेको अवरोधकै बीच महालेखा परीक्षकको प्रतिवेदन पेश। आइतबारको लागि बोलाइएको राष्ट्रिय सभाको बैठक स्थगित। रुसी र अमेरिकी कूटनीतिज्ञ बीच जेनेभामा गोप्य वार्ताबाट ठोस कदम चाल्न सक्ने अपेक्षा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेको असोज 15 गते भोलि शुक्रबारदेखि सुरु हुने पहिलो राष्ट्रिय विधान महाधिवेशनको तयारी सकिएको छ। बिहिबार नेकपा एमाले विधान महाधिवेशन मूल समारोह समितिले पत्रकार सम्मेलन गर्दै पहिलो राष्ट्रिय विधान महाधिवेशनको तयारी पुरा भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा पार्टीका मिडिया संयोजक खिमलाल भट्टराईले भोलि शुक्रबार 12 बजे पार्टीका अध्यक्ष केपी शर्मा ओली पहिलो राष्ट्रिय विधान महाधिवेशनको उद्घाटन गर्ने जानकारी दिनुभएको छ। उद्घाटनपछि 3वटा प्रस्ताव पेश गर्ने र दोस्रो पनि असोज 16 गते समूहगत छलफलमा गरिने कार्यक्रम रहेको संयोजक भट्टराईले बताउनु भएको छ। उहाँले विधान महाधिवेशनमा देशभरबाट झण्डै 6000 प्रतिनिधि सहभागी बन्ने बताउनु भएको छ। बालुवाटारमा बसेको सर्वदलीय बैठकले प्रमुख प्रतिपक्षी दल एमालेलाई संसद सुचारू गर्न आह्वान गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको बैठकमा नेकपा एमाले भने अनुपस्थित रह्यो। बैठकमा एमाले अनुपस्थित भएपछि उसलाई संसद प्रभावकारी कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल भएको भन्दै कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरोध नगर्न प्रतिपक्षी एमालेलाई प्रधानमन्त्रीले आह्वान गरेको बताउनुभयो। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दल र पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइएको थियो। बैठकमा एमाले उपस्थित नभएकोले जारी अवरोधबारे कुनै सहमति नभएको उहाँले बताउनुभयो। एमाले नआए पनि पछिको बैठकमा आउने आशा राख्दै फेरि पनि सर्वदलीय छलफलको लागि तयार रहेको प्रधानमन्त्रीले बताउनु भएको छ। संसदलाई मर्यादित र निर्वाध रूपमा सञ्चालन गर्ने र अगाडि बढाउन एमाले तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिका सकारात्मक रहने अपेक्षा प्रधानमन्त्री देउवाले गर्नुभएको छ। संसदमा अहिले प्रतिनिधि सभामा 33 वटा विधेयक र राष्ट्रिय सभामा 27 विधेयक रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः समानुपातिक निर्वाचन प्रणालीको कुरा उठाएर आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राजधानीमा अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्ड हतियार नउठाई यो आन्दोलन जितिने पनि बताउनु भएको छ। पुनः समानुपातिक निर्वाचन प्रणाली चाहियो भने के हुन्छ त भने आन्दोलन हुन्छ, हामी जित्छौँ प्रचण्डले भन्नुभएको छ। हतियार पनि उठाउन पर्दैन, हिंसा गर्न पनि पर्दैन, लाखौंलाई सडकमा ल्याए हुन्छ। प्रचण्डले अहिलेको चुनाव निकै खर्चिलो भएको भन्दै त्यसको लागि पनि पुनः समानुपातिक आवश्यक रहेको बताउनु भएको छ। जनयुद्धका बेला लड्न जान पाइएन भनेर रुने धेरै भए पनि अहिले पद पाइएन भनेर रुने बढेको भन्दै प्रचण्डले चिन्ता व्यक्त गर्नुभएको छ। यद्यपि यसलाई सुधार गर्न सकिने उहाँको विश्वास छ। अध्यक्ष प्रचण्डले दलाल पुँजीपतिहरूसँग पैसा मागेर कहिलेसम्म चुनाव लड्ने भन्दै दलालको पैसाले जित्ने चुनाव विकृतिपूर्ण रहेको बताउनुभयो। उहाँले यस्तो चुनाव माओवादीले नचाहेको र यस्ता जालझेलको चुनाव क्रान्तिकारीले जित्न नसक्ने भन्दै पूर्ण समानुपातिकको आन्दोलन गर्नुपर्ने बताउनु भएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधकै बीच महालेखा परीक्षकको प्रतिवेदन पेश भएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पेश गर्नुभयो। बैठक सुरु हुनासाथ सधैँ झैँ प्रतिपक्षी दल एमालेका सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले बैठक अवरोध नगरिकन सदनको काम कारबाही अघि बढाउन आग्रह गर्नुभयो। उहाँले अदालतमा विचाराधीन विषयमा सदनमा छलफल हुन नसक्ने कुरा प्रतिनिधि सभा नियमावलीमा व्यवस्था रहेको स्मरण पनि गराउनु भएको थियो। अवरोधकै बीचमा सभामुख सापकोटाले राजनैतिक दल सम्बन्धी अध्यादेश खारेजी र विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको ब्यौरा पढेर सुनाउनुभयो। प्रमाणीकरण गरिएको विधेयकहरूमा आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 छन्। नेकपा एमाले अधिवेशन सुरु भएदेखि नै आफ्नो पार्टी कारबाही गरेका 14 सांसदको कारबाही प्रक्रिया अघि बढाउन माग गर्दै संसदमा अवरोध गरिरहेको छ। आइतबारको लागि बोलाइएको राष्ट्रिय सभाको बैठक एक दिन पर सारिएको छ। संसद सचिवालयले 17 गते आइतबारको राष्ट्रिय सभाको बैठक 18 गतेको लागि सारेको जनाएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अध्यक्षज्यूले 2078 साल असोज 18 गते सोमबार बिहान 11 बजे बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीको लागि सूचना प्रकाशन गरिएको छ। संसदमा नेकपा एमाले संघीय सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पूर्वाग्रही भएको भन्दै बैठक अवरुद्ध गर्दै आएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालका मुद्दा सशक्त रूपमा उठाएको बताउनु भएको छ। राष्ट्रसङ्घको 76औं महासभामा सहभागी भएर फर्किएपछि बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उहाँले कोभिड-19 महामारी, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य सहितको विषयमा आफूले कुरा राखेको बताउनुभयो। भूपरिवेष्टित देशको आर्थिक उन्नति, दिगो विकास लक्ष्य प्राप्तिको लागि सहयोग तथा संयुक्त राष्ट्रसङ्घको सहकार्यबारे पनि कुरा गरेको मन्त्री खड्काले जानकारी दिनुभयो। राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न खड्का नेतृत्वको प्रतिनिधि मण्डल गएको 8 गते अमेरिकाको न्युयोर्क पुगेको थियो। कर्मचारी समायोजनसँग जोडिएका 21वटा रिट निवेदनहरूको सुनवाई सर्वोच्च अदालतले स्थगित गरेको छ। बिहिबारको लागि मुद्दाको पेशी तोकिएकोमा सर्वोच्च अदालत र प्रशासनले सबै मुद्दाको सुनवाई एकसाथ स्थगित गरेको हो। आफूहरूलाई सरकारले गलत ढङ्गले समायोजन गरेको दावी गर्दै कर्मचारीहरूले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले उनीहरूलाई सङ्घमा नै राख्नु भनी अन्तरिम आदेश दिएपछि नयाँ कर्मचारी पदपूर्ति प्रक्रिया अवरुद्ध भएको छ। सर्वोच्च अदालतले समायोजन उल्टिएका कर्मचारीहरूको सिट सुरक्षित गरेर मात्रै नयाँ भर्ना गर्नु भनी आदेश दिएपछि लोकसेवा आयोगले शाखा अधिकृतहरूको नतिजा रोकेको छ भने अरू परीक्षाहरू पनि स्थगित गरेको छ। पुराना कर्मचारीको समायोजन आफूहरूको सेवा प्रवेश गर्ने अवसर अवरुद्ध भएको भनी परीक्षा दिएका कर्मचारीले समेत सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। सर्वोच्च अदालतले ती सबै निवेदनको एकमुष्ट सुनवाई हुनुपर्ने भन्दै 3 सदस्यीय पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। पछिल्लो 24 घण्टामा देशभर 1078 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8555 नमुनाको PCR परीक्षणमा 898 र 3210 नमुनाको एन्टिजेन परीक्षण गर्दा 180 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ भने 911 जना निको भएका छन्। नयाँ थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 8,86,614 पुगेको छ, जसमध्ये हालसम्म 7,65,758 जना संक्रमण मुक्त भएका छन् भने 11,135 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर रहेका सक्रिय संक्रमित मध्ये 16,802 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा 1,366 जना रहेका छन्। कोरोनाका बिरामी मध्ये 353 जनाको आइसियु र 117 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थपिएका कोरोना संक्रमित मध्ये 369 जना काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 267, ललितपुरका 65 र भक्तपुरका 37 जना छन्। मन्त्रालयका अनुसार प्रदेश 1 मा थप 174, प्रदेश 2 मा 16, बागमती प्रदेशमा 455 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै गण्डकीमा 103, लुम्बिनीमा 86, कर्णालीमा 36 र सुदूरपश्चिम प्रदेशमा 28 जना संक्रमित थपिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि सुरु हुने, देशभरबाट झण्डै 6000 प्रतिनिधि सहभागी हुने लक्ष्य। प्रतिनिधि सभामा नेकपा एमालेको अवरोधकै बीच महालेखा परीक्षकको प्रतिवेदन पेश, आइतबारको लागि बोलाइएको राष्ट्रिय सभाको बैठक स्थगित। रुसी र अमेरिकी कूटनीतिज्ञ बीच जेनेभामा गोप्य वार्ताबाट ठोस कदम चाल्न सक्ने अपेक्षा। र नेपाल पुलिस क्लब 6औं संस्करणको राष्ट्रिय पुरुष भलिबल च्याम्पियनको सेमिफाइनलमा प्रवेश। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले राजस्व नतिर्ने केबल र इन्टरनेट प्रदायक कम्पनीको सेवा नै रोक्ने भएको छ। कालिका मिडियासँग बोल्दै इन्जिनियर राजेन्द्र पौडेलले केबल र इन्टरनेट प्रदायकलाई आश्विन 15 गतेसम्मको समय रहेको बताउनु भएको छ। भरतपुर वितरण केन्द्र आश्विन 16 गतेको पर्खाइमा रहेको छ। राजस्व तिर्न सरकारबाट आदेश आएसँगै 8वटा सेवा प्रदायक कम्पनीले आफ्नो सेवा विस्तारको लागि प्रयोग गरेको विद्युतीय पोलको शुल्क तिरिसकेका छन्, जसअनुसार 48,30,133 शुल्क असुल भएको इन्जिनियर पौडेलले जानकारी दिनुभयो। राजस्व तिर्ने सबै सेवा प्रदायक कम्पनी स्थानीय स्तरका हुन्। शुल्क नतिर्नेमा सुबेसु, क्लासिटेक, वर्ल्डलिङ्क, टेकमाइन्ड लगायतका 5वटा कम्पनी रहेका छन्। यी 5 कम्पनी केन्द्रीय स्तरका हुन्। केन्द्रमा पहुँच भएकोले धाक देखाएको पौडेलको भनाइ छ। स्थानीय स्तरको आलोचना नगर्ने केन्द्रको धाक धक्कु देखाउन नमिल्ने उहाँको भनाइ छ। साथै उहाँले दूरसञ्चार प्राधिकरण, विद्युत प्राधिकरण, सञ्चार मन्त्रालय, विज्ञ समूहको निर्णयको विपरीत जाने धम्की देखाउनेलाई कडा सजाय हुनुपर्ने बताउनु भएको छ। विद्युतीय पोल प्रयोग गरे बापतको भाडा महसुल भएको भन्दै सेवा प्रदायक कम्पनीको करिब 3 वर्षदेखि राजस्व नतिरेका हुन्। तर ग्राहक तथा निर्देशनालयबाट आश्विन 15 गतेको अल्टिमेटम निस्किएसँगै 8 कम्पनीले भने राजस्व बुझाइसकेका छन्। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले 2078 साल भदौ 1 गतेदेखि केबल र इन्टरनेट सेवा प्रदायकबाट राजस्व असुलीको लागि पहल गरेको थियो। राजस्वको दायरामा आउन आनाकानी गरेसँगै सेवा विस्तारमा समेत रोक लगाइएको छ।
केबल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले प्रत्येक वर्ष विद्युतीय पोल प्रयोग गरे बापत महानगर र उपमहानगरमा 9,000 र नगरपालिका र गाउँपालिकामा 7,000 भरतपुर वितरण केन्द्रलाई तिर्नुपर्छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार कारोबार मापक नेप्से आज 32 अङ्कभन्दा धेरैले घटेको छ। हिजो 50 अङ्कले बढेको शेयर बजार आज 32.51 अङ्कले घटेर 2,633 अङ्कमा आइपुगेको छ। आज विकास बैंक समूहको शेयर 155 अङ्कले, हाइड्रो पावरको 82, फाइनान्सको 68, निर्जीवन बीमाको 104 अङ्क, माइक्रो फाइनान्सको 38 र जीवन बीमा समूहको शेयर 101 अङ्कले घटेको छ। समग्र बजार घटे पनि व्यापार समूहको शेयर 118 अङ्कले बढेको र आज गुडविल फाइनान्स, प्रिमियर इन्सुरेन्स र हिमालयन पावर पार्टनरको शेयर 6% भन्दा धेरैले घटेको छ। बजार घट्दा पनि नेपाल फाइनान्स, मनकामना स्मार्ट लघु वित्तीय संस्था र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 10%ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी र अमेरिकी कूटनीतिज्ञले बिहिबार जेनेभामा गोप्य वार्ता गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेन रुसी समकक्षी भ्लादिमिर पुटिनको बीचमा जुनको शिखर सम्मेलनको वार्तापछि विश्वका आणविक शक्ति राष्ट्रबीचको यो पछिल्लो चरणको छलफल हो। अमेरिकी विदेश विभागका भेन्डी शर्मन र रुसको उपविदेश मन्त्री सेर्गेई यार्बको बीच नियमित भेटघाट र वार्ताको अपेक्षा गरिएको थियो। संयुक्त राष्ट्रसङ्घको लागि रुसको मिसनका एक सदस्यका अनुसार वार्ता बिहान सुरु भएको थियो। विदेश विभागको निशस्त्रीकरण प्रमुख बोनी जेनकिन्सका अनुसार वासिङटनले जेनेभामा हुने वार्ताबाट ठोस कदम चाल्ने अपेक्षा गरेको छ र यो वार्ता त्यसको लागि महत्त्वपूर्ण हुने बताइएको छ। छलफलले निशस्त्रीकरणको अतिरिक्त दुवै पक्षले नयाँ प्रविधि, अन्तरिक्ष र कृत्रिम बुद्धिमत्ताको बारेमा छलफल गर्ने अपेक्षा समेत गरेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल पुलिस क्लब 6औं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियन अन्तर्गत पुरुषतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस सेमिफाइनलमा प्रवेश गरेको हो। राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको पुलिसले ढोरपाटनमाथि 25-19, 25-18 र 25-19 को सेटमा जित निकाल्यो। यस जितसँगै पुलिस सेमिफाइनलमा पुग्ने दोस्रो टिम बनेको छ। यसअघि साबिक विजेता हेल्प नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। भारतीय खेलाडीसहित कोट उत्रिएको हेल्पले नयाँ बजार सामाजिक युवा क्लबलाई 25-20, 25-10 र 25-17 मा पराजित गर्यो। नेपाल भलिबल सङ्घले आयोजना गरेको च्याम्पियनसिपमा पुरुषतर्फ 14 टोली र महिलातर्फ 6 टोलीको सहभागिता रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि सुरु हुने, देशभरबाट झन्डै 6000 प्रतिनिधि सहभागी हुने लक्ष्य। प्रतिनिधि सभामा नेकपा एमालेको अवरोधकै बीच महालेखा परीक्षकको प्रतिवेदन पेश, आइतबारको लागि बोलाइएको राष्ट्रिय सभा बैठक स्थगित। रुसी र अमेरिकी कूटनीतिज्ञ बीच जेनेभामा गोप्य वार्ताबाट ठोस कदम चाल्न सक्ने अपेक्षा। र नेपाल पुलिस क्लब 6औं संस्करणको राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश।
एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।